आउनुहोस् यहाँहरूको सामु म फेरि पनि परमेश्वरको वचन लिएर उपस्थिति भइसकेको छु। गत सप्ताहको निरन्तरता यानी कि हिब्रूको पुस्तक अध्याय 3 गत सप्ताह हामीले हेरेका थियौँ, जहाँबाट शङ्का र अविश्वास गर्नको खतरा भनेर हामीले हेरेका थियौँ। आज त्यसैको निरन्तरतालाई हिब्रू अध्याय 4 मा हामी जानेछौँ र 1 देखि 8 पदसम्मलाई हेर्नेछौँ। यसमा परमेश्वरको दासद्वारा के हामीलाई सल्लाह छ त त्यो कुरोलाई हामी केही समय लिएर हेर्नेछौँ। योभन्दा अगाडि म छोटो प्रार्थना गर्छु। आउनुहोस् परमेश्वरको शरणमा एकैछिन प्रार्थनामा झुकौँ। महान परमेश्वर बुवा, धन्यवाद छ तपाईँलाई आज पनि फेरि तपाईँको शरणमा तपाईँको वचन प्रचार गर्न सुनाउन प्रभु उपस्थित भएको छु। मलाई प्रभु सञ्चालन गर्नुहोस्। तपाईँले जुन इच्छा राख्नु भएको छ यस घडी प्रभु, त्यसबाट पवित्र आत्मा तपाईँ खुद भएर मद्वारा बोल्नुहोस्। जुन कुरो मैले यहाँ समग्र मण्डलीका जनहरूलाई, क्रिस्चियन जनहरूलाई बताउन चाहेको छु प्रभु, ती कुराहरू सम्पूर्ण वचनमा आधारित रहेको होस् र परमेश्वर तपाईँको आशिष र अनुग्रहमा म आशिषित भएर यो वचन सफलपूर्वक सम्पूर्ण क्रिस्चियन मण्डलीलाई पुर्याउन सकौँ भन्ने आशिष माग्छु प्रभु येशूको नाममा, आमेन। आउनुहोस् फेरि पनि हामी हिब्रू अध्याय 4 मा 1 देखि 8 सम्म आज हामी हेर्नेछौँ। पहिले म यहाँहरूलाई पढेर सुनाउँछु। हिब्रू अध्याय 4 को 1 देखि 8 सम्म यस्तो लेखिएको छ। यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होशियार रहौं र तिमीहरू मध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैं सुसमाचार प्रचार गरिएको हो। तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौं जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू सुसमाचारको उत्पत्तिदेखि नै पूरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि सुसमाचार प्रचार गरिएको थियो, तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोवाले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। आमेन। हिब्रूका लेखकले यी 1 देखि 7 पदसम्म बताउन चाहेका कुरा हामी हेर्नेछौँ। यो निरन्तर अध्याय 3 को गत सप्ताहको खण्ड हो। यस गत सप्ताह अध्याय 3 मा हामीले के हेरेका थियौँ भने, यहाँहरूलाई थाहा पनि छ होला कि परमेश्वरको जनहरूलाई परमेश्वरले डोर्याउन बचाउन चाहेको समयावधिमा हाम्रा पुर्खाहरूले कति लामो समयसम्म अनाज्ञा गर्नुभएको थियो। ती कुराहरूमाथि चेतावनी बताउँदै आएका कुरा हामी हेर्दछौँ। यही खण्डको निरन्तरता आज अध्याय 4 को 1 देखि 8 पदसम्म। ध्यान दिनुहोस्। यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदै हामी होशियार रहौं र तिमीहरू मध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। आमेन। परमेश्वरको वचनले हामीलाई त्यो एउटा
आश्वासन, विश्वास, भरोसा, प्रतिज्ञा, वचन दिनुभएको छ। अब यी पुर्खाहरूले गरेका गल्तीबाट हामीहरू सजग हौ भन्ने परमेश्वरको वचनको सल्लाह छ। यहाँहरूलाई यो निरन्तरता अध्याय 4 को 1 देखि 2 पद चाहिँ It is continuous warning about doubting and disbelieving in God's word, in His instruction, for His counsel. परमेश्वरको सल्लाह सुझाव, उहाँका वचनहरूलाई निरन्तर अनाज्ञा गरेका प्रसङ्गलाई जोडेर हामी तपाईलाई आज चेतावनी दिन चाहनुहुन्छ हिब्रूका लेखकले कि यो उपशीर्षक नै त्यसै कारणले फियर गॉड, परमेश्वरमा भय मान। सो यही हो आज हामी यति हेर्न कोसिस गर्नेछौँ यो हिब्रू 4 को 1 देखि 8 पदसम्म। लेट अस फियर गॉड। लौ अब हामी फेरि परमेश्वरद्वारा भय राखौं, परमेश्वरको वचनप्रति, प्रतिज्ञाप्रति भय राखौं, डर मानौं कि उहाँ सामान्य जस्तो तस्तो भए पनि हामी विश्वास गर्छौं, जसरी पनि हामी अपनाउन सक्छौं भन्ने लन्जुफन्जु कुरोहरू, सामान्य हेचाहोलोको हेलाहोचोको कुराहरू होइनन्। यसैले आज हामी यही प्रसङ्गमा केन्द्रित भएर हेर्नेछौँ। लेट अस फियर गॉड, रिभियर, उहाँमा भय मानौ, त्रास मानौ। प्रिय हो, अब हिब्रूका लेखकले हामीलाई पुर्खाहरूले परमेश्वरको भय नमानेको प्रसङ्गलाई जोडेर बताउन चाहनुहुन्छ र चेतावनी दिनुहुन्छ। तपाईहरू होशियार बस्नुहोस्, किनभने तिमीहरू मध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। पहिलो पद। अब यहाँनिर हामी निरन्तर परमेश्वरको वचनबाट चेतावनी लिन चाहन्छौँ। पुर्खहरूको गल्तीलाई आधार मानेर हामी त्यसमा सम्मानता तरिकाले दाँजेर हेरेर हामी सुधारिने पक्ष परमेश्वरको वचनमा रहेर बस्नेछौँ। यसमा सरल कुरो छ। इतिहासमा पुरानो खण्डमा गएर पढ्ने हो भने हामी तपाईँ पाउँदछौँ परमेश्वरका जनहरूले, हिब्रू जातिहरूले, इजरायलाइट्सले, विशेष गरेर इजरायली जातिहरू जसलाई परमेश्वरले छानेर डोर्याउनु भयो, एउटा ठुलो प्रतिज्ञा गरेर डोर्याउनु भएको समूहको प्रसङ्ग छ। प्रिय, जुन प्रसङ्ग समग्र संसारभरिको मानिसको उद्धार मुक्तिको प्रसङ्ग हो। यसैले हिब्रूको लेखकले परमेश्वरका जन इजरायली जातिहरूप्रति कस्तो व्यवहार गरे, इजरायलीहरूको प्रतिक्रिया कस्तो थिए परमेश्वरको प्रतिज्ञाको विरुद्धमा, यी कुराहरू छर्लङ्ग पार्न चाहनुहुन्छ। एउटा कुरा हामी यसबाट के क्लियर हुनुपर्छ भने हिब्रू जातिहरूलाई, इजरायली जातिहरूलाई परमेश्वरको गुड न्यूज, परमेश्वरको सुसमाचार स्पष्ट थिए, विभिन्न व्यवस्थाहरूद्वारा बताइसकिएका थिए, अगमबाडीहरू बोलिसकिएका थिए कि तिमीहरूले परमेश्वरको भय मान्नुपर्छ अनि आदेश पालना गर्नुपर्छ। तर इजरायलीहरूले अनाज्ञा गरेको प्रशस्त हामी घटनाहरू पाउँदछौँ। यसैले इजरायलीहरूसँग परमेश्वरको गुड न्यूज थियो, असल सुसमाचार थियो, तर उहाँहरूले त्यो सुसमाचार ज्ञान चाहिँ राखे, तर आत्मविश्वासमा, भित्र हृदयमा, भरोसामा चाहिँ बदलेनन्। They had good news of God. Israelites had good news of God, but they did not merge with their faith, their trust in their heart. मगजमा सुसमाचार छर्लङ्ग थियो, परमेश्वरको प्रतिज्ञाहरू, वचनहरू यी छर्लङ्ग थिए, तर त्यो ज्ञान मात्रै भएर हुँदैन भन्ने कुरो स्पष्ट छ। हाम्रा पुर्खाहरूले ज्ञान त राखे, परमेश्वरले के चाहनुहुन्छ भनेर त्यसमा उनीहरू केही पनि दुविधा थिएन, तर त्यो जानकारीलाई विश्वस्त भएर ग्रहण गरेनन्। यहाँ 2 पदको अन्तिम पदमा यस्तो उल्लेख गरिएको छ, यहाँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन,
किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। आमेन। इतिहास कालमा पुरानो खण्डमा इजरायलीहरूले परमेश्वरको वचन ज्ञान भएर पनि प्रतिज्ञालाई बुझेर पनि ग्रहण नगरेको घटना तुलना गरे हिब्रूका लेखकले तपाईँ र मलाई आज यो कुरो चेतावनी दिन चाहनुहुन्छ। राइटर अफ हिब्रूज इज वार्निङ टु अल अफ अस टुडे। त्यसरी नै येशूका सुसमाचार आज यस संसारभरि प्रत्यक्ष छ, स्पष्ट, यसमा के प्रश्नै छैन। संसारभरि आज सुसमाचार पुगेका छन्। नो एक्सक्युज। पावलको रोमीको पुस्तक अध्याय 1 मा स्पष्ट्याउनु भएको छ कि यस पृथ्वीका मानिसको अगाडि परमेश्वरले भन्नु के छ, उहाँको प्रत्यक्ष सुसमाचार के हो, उहाँको योजना के हो स्पष्ट छ र कसैको अगाडि बहाना छैन। नो एक्सक्युज। किनभने इट इज क्रिस्टल क्लियर that every man is a sinner and must go for savior। येशू ख्रीष्टमा हरेक व्यक्ति शरण पर्नुपर्छ अनि मात्रै पापको दोषबाट उद्धार मुक्ति पाउनेछ। यी कुराहरू स्पष्ट भएका प्रसङ्ग छ। आज 2020 हाम्रो समय हो। यसमा हामी पनि हिब्रूका लेखकको चेतावनीलाई ध्यान दिएर हेर्दाखेरि हामी पनि स्पष्ट हुनुपर्छ कि हामीहरूको अगाडि सुसमाचार स्पष्ट छ। बाइबल सबैको हातमा छ। विभिन्न स्रोतहरू मार्फत सुसमाचार यता जताततै छन्। त्यसैले चेतावनी भन्ने कुरो साथसाथै आउँदछ। परमेश्वरको आदेश, उहाँको भय मान्नु र उहाँको चेतावनी, किनभने उहाँको डिसिप्लिनमा, परमेश्वरले दिएको आदेशमा अनुशासित भएर हिँड्नु भनेको त्रासिलो कुरो हो। सामान्य अहिलेको माहौलमा हामी एउटा नियम कानुनहरू, कोरोना भाइरसको विपरीत 6 फिट भन्ने कुराहरू, हैन, सामाजिक दूरीलाई कायम राख्ने तरिकाहरू, हात धुने तरिकाहरू त जोडिन्छ नै। यो त सामान्य नियम हो, किनभने यो जीवनको सरोकार राख्दछ नि त। त्यसैले डिसिप्लिन भनेको त्यो रुल्स फलो गर्नु, नियम पालना गर्नु भनेको अति अनिवार्य कुरो। अब नियम पालना गर्नाले इसाई जातिहरू बाँचेका छन् भन्ने अर्थमा होइन, किनभने परमेश्वरको पवित्र आत्मा पाएका जनहरूले, हाम्रा अग्रजहरू, पुर्खाहरूले जसरी परमेश्वरको अनाज्ञा गरे त्यसरी चाहिँ अनाज्ञा नगर है भनेर हिब्रूका लेखकले हामी तपाईँलाई आज चेतावनी दिन चाहनुहुन्छ। खबरदार, आई एम वार्निङ यु, बी केयरफुल, बिवेयर अफ गॉड्स इंस्ट्रक्शन। परमेश्वरका अनुशासनलाई, सल्लाह सुझावलाई होशियारले अपनाउनुपर्छ भन्ने सल्लाह हो। अब यही प्रसङ्गमा हामी बिलिभर्स, विश्वासी जनहरूले यो प्रसङ्गलाई तुलना गरेर बुझ्नुपर्ने खण्ड के हो त? यस, हामी तपाईँ पनि we must keep our trust in practice। हामी के भरोसा गरेका छौँ हामीले ती कुरा व्यवहारिक बनाउनु पर्छ। यो कुन प्रसङ्गमा तपाईलाई मैले जोड्न चाहदैछु भने, सुसमाचारको ज्ञान क्लियर भएपछि काफी हामी उद्धार हुन्छौँ होइन प्रिय। सुसमाचार सुन्छौँ, ज्ञान हुन्छ, छर्लङ्ग भइन्छ, तर त्यसलाई भित्र आत्मामा, हृदयमा ग्रहण गर्नुपर्छ। Having full knowledge about Christ, who he was, who he is, and what he did for humankind, how did he come to earth, यी कुराहरू जम्मै ज्ञान छर्लङ्ग हुनु एउटा कुरो, जरुरी कुरो, तर त्यो ज्ञान हुन नै काफी उद्धार मुक्तिको खुड्किला होइन प्रिय। येशूको विषयमा ज्ञान छर्लङ्ग हुनु जरुरी कुरो, तर त्यसलाई भित्र तपाईँ र मेरो भित्र हृदयमा विश्वस्त भएर त्यसलाई स्वीकार्नु, ग्रहण गर्नु अति जरुरी छ। त्यो खुड्किला बिना फेरि हामी परमेश्वरले बचाउनु भएका इजरायली जनहरू जसरी मरुभूमिमा विनाश भए, सन्तति नै सबै सिद्धिए त्यहाँ, यसरी नै हामी तपाईँ पनि परमेश्वरको राज्यबाट वञ्चित हुन सक्छौँ। उहाँको आशिषमय जीवन, उहाँले दिनुहुने उपहारहरूबाट हामी पुरै वञ्चित हुन सम्भव छ प्रिय हो। त्यसैले परमेश्वरको चेतावनालाई हामी होशियारले लिन्छौँ कि परमेश्वरको आदेश पालना गरेर येशूको शिक्षामा हिँड्ने जीवन प्र्याक्टिकल बनाउनुहोस्, व्यवहारिक बनाउनुहोस्। जुन कुरो सुनेका छौँ, देखेका छौँ,
बुझेका छौँ त्यसलाई ग्रहण पनि गर्नुहोस्। ग्रहण पनि गर्नुपर्छ, अनि मात्रै हामी येशूको साथमा सदाको लागि रेस्ट लिनेछौँ, अनन्तको लागि ढोका खोलिनेछ। यसैले having well informed about Christ doesn't mean professed and accepted। येशूको ज्ञान मात्रै हुन काफी छैन पर्यो, तर उहाँको ज्ञानलाई छर्लङ्ग भएपछि स्वीकार्न पनि पर्छ। त्यो इसाई जातिको आजको उदार मुक्तिको खुड्किला। यही नै हिब्रूका लेखकले पुरानो खण्डबाट हामीलाई चेतावनी दिन चाहनुहुन्छ। त्यसैले अलिक उता गएर म पढ्छु कि यसरी शपथ खाए मेरो विश्राममा तिनीहरू कहिल्यै नै पूरा भइसकेका थिए। अब यहाँ फेरि म दोहोऱ्याएर पढेँ 3 पददेखि नै, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ। जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू सुसमाचारको उत्पत्तिदेखि नै पूरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट 7औं दिनमा विश्राम लिनुभयो। यो उत्पत्ति अध्याय 2 को 2 पदलाई कोट गरियो। यस, हामी तपाईँ यहाँनिर परमेश्वरको आफ्नो उदाहरण कस्तो छ भने, मैले जुन कुरो गरेर देखाएँ पूर्ण गरेँ, व्यावहारिक तरिकाले त्यसलाई म सम्पन्न बनाएर छोडेँ। आई फिनिश दैट। यसरी नै हिब्रूका लेखकले हामीलाई चेतावनी दिनुहुन्छ, हामीले पनि परमेश्वरमा विश्वास गरेका कुरालाई पहिला सुन्यौँ, बुझ्यौँ अनि स्वीकार्यौँ, ग्रहण गर्यौँ। त्यो विश्वस्त भएका आत्माको अवस्था हो। यसैले आज यहाँ परमेश्वरको एउटा उदाहरणलाई उहाँले पनि ती घरिघरि दोहोऱ्याएर दिनुभएको वचन के हो त? उहाँले सिद्ध्याउनु भएका कुरा, सम्पूर्ण कुराहरू, कार्यहरू, सृष्टिका कार्यहरू पूर्ण भएर सिद्ध्याउनु भएपछि 6औं दिनमा मानिस बनाउनु भयो। अनि सबै सिद्धाएपछि 7औं दिन परमेश्वरले विश्राम गर्नुभयो। थाकेर होइन, उहाँले हदै महत्त्वपूर्ण सृष्टि सिद्ध्याउनु भयो अनि हेर्दा अति असल थियो। आज हामी तपाईँ पनि यो हिब्रूका लेखकका चेतावनीलाई अलिकति सही ढङ्गले बुझ्ने हो भने, यस, तपाईँ हामीले येशूको बारेमा सुनेका छौँ, बुझेका छौँ, विशेष गरेर विश्वासी जनहरू, यी चेतावनीलाई हामीले लिनपर्छ भने येशूको शिक्षालाई सुनेर बुझेर मात्रै हुँदैन प्रिय हो, यसलाई ग्रहण पनि गर्नुपर्छ, अपनाएर हिँड्न पनि पर्छ। ज्ञानको ठुलो भण्डारलाई मगजमा राखेर मात्रै हुँदैन भन्ने यसबाट हामी सल्लाह लिँदछौँ। फेथ, FAITH, फेथ, भरोसा, विश्वास। यो फेथ भन्ने शब्द, अंग्रेजी शब्द बहुत रमाइलो छ अंग्रेजीमा। यसको उल्था ट्रस्ट है त, विश्वास। विश्वास भन्ने बाइबलीय शिक्षा, विश्वास भन्ने कुरो महत्त्वपूर्ण कुरो हो, किनभने जानकारी भएका कुरालाई भित्र हृदयमा स्वीकार्न पनि पर्दछ, त्यसलाई विश्वास भन्दछौँ। त्यही भएर फेथ इज द की टु ओपन द इटर्नल रेस्ट। परमेश्वरले पुरानो करार उत्पत्ति 2 को 2 पदलाई कोट गरेर हिब्रूका लेखकले हामीलाई के जानकारी गराउँदै हुनुहुन्छ भने, हेर, परमेश्वरले आफ्ना त्यत्रो महान महत्त्वपूर्ण कार्य सम्पन्न बनाउनु भयो, सिद्ध्याएर अति असल अनन्तको ज्ञानको अगाडि अति असल प्रमाणित भएपछि विश्राम लिनुभयो। 7औं दिन थियो। यो विश्रामबाट हामीले के लिनुपर्छ भने, हिब्रूका लेखकको चेतावनी छ, हामी तपाईँलाई येशूलाई चिन्यौँ, स्वीकार्यौँ, बुझ्यौँ अनि विश्वास गर्यौँ, ग्रहण गर्नुपर्छ, यसलाई बोकेर व्यावहारिक बनाउनुपर्छ। त्यसैले फेथ इज द की टु आवर इटर्नल रेस्ट। परमेश्वरको साथमा सदाको लागि, अनन्तको लागि विश्राम लिनका लागि विश्वास सबैभन्दा महत्त्वपूर्ण कुरो हो प्रिय। सामान्य ज्ञान भएर मात्रै हुँदैन। यसैले यदि त्यो विश्वास हामी तपाईँको हृदयमा ग्रहण गरिएको छ भने
द्याट इज आवर बिलिफ इन द लर्ड। क्रिएटरप्रतिको विश्वास चाहिँ त्यो भित्र हृदयमा ग्रहण गरिएका कुराहरूले प्रमाणित गर्दछ। यसै गरेर त भन्नुहुन्छ कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ। याद गर्नुहोस् परमेश्वरका जनहरू लगायत सम्पूर्ण सुन्ने जति यहाँले सुन्दै हुनुहुन्छ, परमेश्वरको यत्रो लङ टर्म अफ पेसेन्स, बिङ पेसेन्ट सो लङ, शताब्दीौँदेखि परमेश्वर धैर्यवान भएर तपाईँ हामी सबैलाई मौका दिनुहुन्छ, अपर्च्युनिटी दिनुहुन्छ कि परमेश्वरले मानिसहरू भौतारिएर गएका छन्, विनाश हुनेवाला छन्, उहाँहरू फर्केर मौका आउन् भनेर परमेश्वरले कैयौँ पटक कैयौँ ठाउँ हामीहरूलाई बताउनु भएका धर्मशास्त्रमा उल्लेख गरिएका छन्। यी कुराहरूलाई हामी कसरी बुझ्छौँ त? यस आज भन्ने शब्द परमेश्वरले प्रयोग गर्नुहुन्छ 7 पदमा। के कारणले? 6 पदमा अलिकति दोहोऱ्याएर जाउँ। कसै कसैले प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेन। हाम्रा पुर्खको कुरा गरे। परमेश्वरले डोराएका जनहरूले पनि अनाज्ञा गरेको घटना प्रशस्तै छ। हामी तपाईँ त्यस्तो खालको पुर्खहरू झैँ अनाज्ञाकारितामा नहिँडौँ भन्ने हामी तपाईँलाई चेताउनै छ। आखिरमा अनाज्ञा गर्दाखेरि हुने चाहिँ के हो त? विनाश हो। परमेश्वरको उपहारहरूदेखि, अनन्तको विश्रामदेखि हामी वञ्चित हुन पुग्छौँ। यी कुराहरूमै हामी सजग भएर बसौँ। 7औं पदमा फेरि परमेश्वरले आज भनेर एउटा शब्द फेरि प्रयोग गर्नुभयो। टुडे, अगेन, वान डे, आज भनेर प्रयोग गर्नुभयो। आज भनी एक दिन ठहराउनु भएको छ जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार। आमेन। यो भजन सङ्ग्रह 95 को 7 र 8 पदलाई कोट गर्नुभयो हिब्रूका लेखकले। हामी तपाईँको दैनिक अगाडि कतैबाट सुसमाचार आयो र हामीले सुन्यौँ भने हृदय खुल्ला पार्दिनुहोस्। हृदयलाई कठोर अलिकति हठी नबनाउनुहोस्, यसलाई अलिकति खोलिदिनुहोस्। परमेश्वरको लागि सिन्सियर हार्ट ओपन गरिदिनुहोस् ताकि परमेश्वरले भन्न चाहेका कुराहरू पस्न सकोस्, मगजमा आउन सकोस्, ताकि यसलाई बुझ्न सकौँ। हिब्रूका लेखकको चेतावनी के छ भने आज पनि तपाईँसँग एक दिन अझै छ कि त्यो दिन जुन दिन तपाईँ बाँच्न हुनेछ। परमेश्वरको ढोका खुल्ला छ। ट्रस्ट इन क्राइस्ट, येशूमा विश्वास गर्नुहोस्, तपाईँ उद्धार मुक्तिको ढोकामै हुनुहुन्छ। यो सल्लाह छ किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यहाँनिर हिब्रूका लेखकले हामीलाई चेतावनी साथ हामीलाई स्मरण गराउन चाहनुहुन्छ यहोशूले अर्को दिन, यहोशूले लगेर चाहिँ कनान देशमा लाँदै गर्दा त्यो यहोशूले मोसा पछि अगुवाई गरेर लगेका कुराहरू त्यहाँ गएर पूर्ण भयो, सिद्धियो, सबै उद्धार भयो भन्ने होइन। त्यहाँ पुगेर पनि इजरायलले कति अनाज्ञा गरेका कुराहरू यहाँनिर जोड्न चाहे। अब के कुरो जोडिन्छ भने यस परमेश्वरले कैयौँ व्यक्तित्वहरूलाई प्रयोग गरेर उहाँका जनहरूलाई डोराएका हामी इतिहास पाउँदछौँ। उदाहरण मोसा, मिस्रदेखि मरुभूमि अनि मरुभूमिदेखि कनानसम्म यहोशू। यो परमेश्वरको अगुवाईमा यसरी व्यक्तित्वलाई प्रयोग गरेका हामी पाउँदछौँ। तर आज तपाईँ हामीलाई डोर्याउने चाहिँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। येशूले के गर्नुभयो तपाईँ हामीको लागि? यो कुरो संसार मानिसको लागि के गर्नुभयो येशू ख्रीष्टले? यो कुरोलाई स्पष्ट भएर बुझ्ने हो भने पवित्र आत्माले हामीलाई बोल्नुहुन्छ, डोराउनुहुन्छ। त्यसैले एनी टाइम वी क्लोज आवर माइन्ड टु द वर्ड अफ गॉड, वी क्लोज आवर ओन डोर टु हेभन। याद गर्नुहोस्, कुनै पनि समय हामी तपाईँले परमेश्वरको वचन सुनेर, देखेर, बुझेर पनि दिमागमा परमेश्वरको वचनको लागि सुन्नको लागि मगजै बन्द गर्यौँ भने
परमेश्वरको अनन्तको राज्यको ढोका नै हामीले बन्द गर्न पुग्दछौँ। यो एउटा द्विपक्षीय चेतावनी हो। एउटा, इसाई जातिहरूलाई उहाँहरूको उपहारको निम्ति वञ्चित गर्ने कुराहरू छन् र अनि इसाई जातिहरू परमेश्वरले अनन्तको लागि छुटाउनु भएको उपहारदेखि वञ्चित हुनु हुँदैन भन्ने हाम्रो ठुलो शिक्षा छ र अन्य जातिहरूको लागि त आत्मा बचाउनु पर्ने भन्ने अति अनिवार्य कुरोको चर्चा हो। त्यसैले यी हिब्रूका लेखकले पुरानो करारमा हाम्रो पुर्खाहरूले गरेको गल्तीलाई दोहोऱ्याएर तुलना गरेर हामीलाई बताउन चाहेको कुरा हामी होसियारले लियौँ। हाम्रो पुर्खाहरूले यस्ता निरन्तर अनाज्ञा गरी नराखौँ, निरन्तर हामीका भएका यी परमेश्वरले सृष्टि गरेर लगाउनु भएका ती हृदयलाई हठी बनाएर कठोर नपारी राखौँ। यसलाई कोमल बनाइदिनुहोस्। एउटा अवसर दिनुहोस् परमेश्वरको पवित्र आत्मालाई कि उहाँले तपाईँको जीवनमा उहाँको उद्धार मुक्तिको काम सुरु गर्न दिनुहोस्। यदि तपाईँले परमेश्वरको पवित्र आत्मालाई निम्त्याएर उहाँको वचन सुन्नुभयो भने तपाईँले बुझ्नुहुनेछ अनन्तको गोरेटो के हो, यो मानवको जीवन के हो, तपाईँले चिन्नुहुनेछ। हिब्रूका लेखकको सल्लाह हामी यति लिनेछौँ। यहाँ अन्त्यमा गएर मैले तपाईँहरूलाई के सेयर गर्न चाहे भने यसको समरीमा, यसको सारमा म 3टा कुरो यहाँहरूलाई दोहोऱ्याएर भन्न चाहेँ। हिब्रूका लेखकको सारांशमा याद गर्नुहोस्, लेट अस फियर गड, परमेश्वरमा भय राखौँ, किनभने परमेश्वरको सल्लाह सुझाव भन्ने कुराहरू, डिसिप्लिनका कुराहरू तैनात छ, त्यसलाई कडा तरिकाले अपनाएर हिँड्नुपर्छ भन्ने कुरो हो। कुनै पनि असल कुरो प्राप्तिको लागि, धार्मिकता कुराहरू प्राप्तिको लागि सजिलो मानवीय व्यवहारले हुँदैन। परमेश्वरकै दैविक ज्ञानको सल्लाहहरू छ, ती सल्लाहहरूलाई अपनाएर जानमा मात्रै हामी परमेश्वरको आज्ञाकारितामा सफल हुन्छौँ। यो कुरो छ हामीलाई यहाँको सल्लाह। अब यहाँनिर एक दुईवटा पदहरू यहाँलाई कोट गरेर मैले भन्नु पर्दाखेरि पास्ट, प्रेजेन्ट एन्ड फ्युचर, पास्ट, प्रेजेन्ट एन्ड फ्युचर, यो टाइम लाइनलाई हेर्नुहोस्, तपाईँहरूले समय अवधिलाई हेर्नुहोस्, कालखण्डलाई। पुरानो करारमा परमेश्वरले भन्नुभयो रिटर्न टु मी, सबै मानिसहरूलाई परमेश्वरले के भन्नुभयो, रिटर्न टु मी, म कहाँ फर्क भनेर भन्नुभयो। यो जाकरिया अध्याय 1:2देखि 6 पदसम्म यस्तो लेख्नु भएको छ, म कहाँ फर्क। परमेश्वरले पुरानो खण्डमा के भन्नुभयो, म कहाँ फर्क। जाकरिया अध्याय 1:2देखि 6 पदसम्ममा तिमीहरूका पिता पुर्खसँग परमप्रभु साह्रै रिसाउनु भयो, यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ अनि म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्तो नहौ, जसलाई अघिका अगमवक्ताहरूले यसै भनेर घोषणा गरे। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारहरूदेखि फर्क। तिमीहरू अब आफ्ना दुष्ट चाल, आफ्ना दुष्ट व्यवहारहरूदेखि फर्क। तर तिनीहरूले सुनेनन्, न त मतिर ध्यान नै दिए, परमप्रभु भन्नुहुन्छ। आमेन। पुरानो करारमा, इन द पास्ट God announced through the prophet Zechariah, return to me, O people of God, परमेश्वरका जनहरू म कहाँ फर्क भनेर परमेश्वरले बताउनु भएका कुरा हामी देख्दछौँ। पुरानो खण्डमा यसरी परमेश्वरका जनहरूलाई परमेश्वरले जहिले पनि फर्कने सल्लाह थियो, तर कैयौँ पुस्तहरूले अनाज्ञा गरिबसे र विनाश पनि भए। हामी तपाईँ कुनै पनि अर्थमा हिब्रूका चेतावनीलाई होसियारले लियौँ भने हामी त्यस्तो दुर्दशामा पर्ने छैनौँ प्रिय, र अनन्तको लागि परमेश्वरको शान्ति हामी प्राप्त गर्नेछौँ। दोस्रो, वर्तमान कालमा, इन द पास्ट गॉड टोल्ड, जाकरिया 1:2-6 एट प्रेजेन्ट, अहिले
अहिले तपाईँ हाम्रो अहिलेको समयमा येशू भन्नुहुन्छ, जीसस सेज कम टु मी। येशू भन्नुहुन्छ म कहाँ फर्केर आऊ। यो कुरो पनि म यहाँलाई पढिसकेको छु। मत्ती अध्याय 11 को 28 र 29 पदमा येशू ख्रीष्टको सल्लाहलाई हामी ध्यान दियौँ। वर्तमान कालमा येशूले के भन्नुभएको छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँ विश्राम भन्ने शब्द अनन्तको परमेश्वरको साथमा प्राप्त हुने आनन्दको कुरो हो। म तिमीहरूलाई विश्राम दिनेछु, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आमेन। येशू ख्रीष्टको सुसमाचार तपाईँ र मलाई यही छ। हे संसारका बोझले थाकेका मानिसो, म कहाँ फर्क, ममा विश्राम छ। यसको व्याख्या अलिकति ठुलो प्रसङ्ग हो। यसलाई संक्षिप्तमा भन्ने हो भने येशू ख्रीष्टले संसारका व्यस्त परमेश्वरदेखि बिछोडिएर तितरबितर भएका मानिसहरूको आफ्नै परमेश्वर सृष्टि गरेर संसारभरि भौतारिएका छन्। बाइबलको सोझो भाषा प्रयोग गर्ने हो भने येशू ख्रीष्ट बिनाका मानिसहरू सबै सृष्टि, अनन्तको सृष्टिकर्तादेखि, उहाँको सुसमाचारदेखि, उहाँको अनन्तको ज्ञान र जीवनका गोरेटादेखि भौतारिएका छन्, रणभुल्लमा परेका छन्। यो परमेश्वर भनी हातले निर्माण गरेका छन्, माटोको बनाएका छन्, विभिन्न कुराहरूलाई परमेश्वर झैँ सम्हालेर हिँडेका छन्। ती सबै अनन्तको विनाश हुने गोरेटोमा छन्। त्यही भएर पुरानो समयमा परमेश्वरले भन्नुहुन्थ्यो, म कहाँ फर्क। येशू ख्रीष्ट आउनुभयो वर्तमान कालमा, रिटर्न टु मी, म कहाँ फर्क। अनन्तको उद्धार येशूमा छ र आउनेवाला समयमा पनि इन फ्युचर जीसस हैज सेड, येशूले भन्नुभएको छ, आई विल रिटर्न टु यु टु द अर्थ। अब याद गर्नुहोस्, यी तीनटा कालखण्डलाई सही ढङ्गले हामीले अलिकति गहिरिएर हेर्नुपर्छ। पुरानो समयमा परमेश्वरले म कहाँ फर्क भनेर भन्नुभयो, कैयौँ पुर्खाहरू फर्केनन्। वर्तमान कालमा म कहाँ फर्क भनेर येशूले भन्नुभयो, तिमीहरूले विश्राम पाउनेछौ अनन्तको लागि। र भविष्यमा येशूले भन्नुभयो, म तिमीहरू कहाँ फर्केर आउनेछु। यो पहिलो थेसलोनिकी अध्याय 4 को 16-17 पदलाई यसरी लेखिएको छ पावलले, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी हुनेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिमीहरूका साथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। अब यो तीनटा कालखण्डलाई अन्त्यमा हामी ध्यान दिउँ। हिब्रूका लेखकले हामीलाई, तपाईँ मलाई चेतावनी दिनुभएका कुरा कहाँ लगेर टुङ्गिन्छन् भन्दा यो प्रिय, हामी तपाईँको विश्वास येशूमा हुनुपर्छ। पुरानो करारमा परमेश्वरले चाहनुहुन्थ्यो तपाईँ सबै मानिसहरू फर्केर म कहाँ आऊ, अनि वर्तमान कालमा येशू भन्नुहुन्छ, म कहाँ फर्केर आऊ, म तिमीलाई अनन्तको विश्राम दिनेछु। यस, इटर्नल पिस, इटर्नल रेस्ट, यो तपाईँ हामी सबैभित्र आत्मामा भएका चाहना हो। यो बिना हामी कहिले पनि विश्राम लिन सक्दैनौँ प्रिय। र भविष्यको लागि प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ, आई विल रिटर्न टु यु, बी प्रिपेयर। पत्रुसको हिसाबले तयारी भएर बस्नुहोस्। हामी तपाईँले यी परमेश्वरका वचनद्वारा चेतावनीहरूको ज्ञान पनि लिइसक्यौँ। प्रियजनहरूलाई म यति भन्न चाहेँ, परमेश्वरले कहिल्यै पनि उहाँका सृष्टि मानिसहरू जो हुन् उहाँका अनाज्ञा गरे पनि निरन्तर प्रेम गर्नुभएको छ। यूहन्ना 3:16 याद गर्नुहोस्, परमेश्वरले सधैँको लागि धेरै प्रेम गर्नुभएको छ तपाईँलाई, मलाई अनि सबै मानिसहरूलाई। तर परमेश्वरले मौका दिनुभएको छ। फेरि पनि ध्यान दिनुहोस्, God has been giving us so patiently, so long time of opportunities.
यति लामो धैर्यताको साथमा परमेश्वरले मौका दिनुभएको छ तपाईँ र मलाई परमेश्वरमा फर्कनका लागि। हरेक मानव विवेकहरू व्यर्थका कुराहरू छन्। जब परमेश्वरको दैविक ज्ञानहरू वचनमा उल्लेख गरिएका ज्ञानका कुराहरूबाट हामी हेर्न सक्दछौँ, साँच्ची नै तपाईँले खुदलाई गलत ठाउँमा पाउनुहुनेछ यदि तपाईँ येशूसँग आउनुहुन्न भने। यो छर्लङ्ग कुरो छ। आजलाई यहाँलाई मैले यति नै बताउन चाहेँ, परमेश्वरले निरन्तर प्रेम गर्नुहुन्छ तपाईँ र मलाई। परमेश्वरले निरन्तर यो इच्छा गर्नुहुन्छ कि तपाईँ जीवित परमेश्वर सृष्टिकर्ता भएका फर्कियोस्। आमेन। आजलाई यति राखौँ। सबैलाई जय मसीह।